सरकारले दिवा शिशु स्याहार केन्द्र सञ्चालनका लागि निजामती कर्मचारी श्रीमती संघसँग सम्झौता गर्न स्वीकृति दिने निर्णय गरेको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न सोमबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले दिवा शिशु स्याहार केन्द्र सञ्चालनका लागि निजामती कर्मचारी श्रीमती संघसँग थप 5 वर्षको सम्झौता गर्न महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले स्वीकृति दिने निर्णय भएको जानकारी दिनुभयो। बैठकले कोष तथा लेखा नियन्त्रक कार्यालय खोटाङको लागि जग्गा प्राप्ति गर्न स्वीकृति प्रदान गरेको छ भने राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय पूर्वाधार निर्माण विकास समिति गठन दोस्रो संशोधन आदेश 2079 स्वीकृत गर्ने निर्णय गरेको प्रवक्ता कार्कीले बताउनुभयो। लोकसेवा आयोगको सिफारिसमा विभिन्न सेवा समूहका राजपत्र अङ्कित द्वितीय श्रेणीका 3 जना अधिकृतहरूलाई राजपत्र अङ्कित प्रथम श्रेणीमा बढुवा गर्ने निर्णय पनि बैठकले गरेको उहाँले बताउनुभयो। कोष तथा लेखा नियन्त्रक कार्यालय खोटाङको लागि जग्गा प्राप्ति गर्न स्वीकृति प्रदान गर्ने प्रहरी नियमावली 2071 नियम 41 बमोजिम मिति 2079 वैशाख 1/19 गतेदेखि लागू हुने गरी प्रहरी अतिरिक्त महानिरीक्षकहरूमध्ये सबैभन्दा उपयुक्त देखिएका श्री धीरज प्रताप सिंहलाई प्रहरी महानिरीक्षक पदमा बढुवा नियुक्ति गर्ने सशस्त्र प्रहरी नियमावली 2072 नियम 53 बमोजिम सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक श्री राजु हरियाललाई मिति 2079/1/19 लागू हुने गरी सशस्त्र प्रहरी महानिरीक्षक पदमा बढुवा नियुक्ति गर्ने दिवा शिशु स्याहार केन्द्र सञ्चालनका लागि निजामती कर्मचारी श्रीमती संघसँग थप 5 वर्षको सम्झौता गर्न महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई स्वीकृत दिने राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय पूर्वाधार निर्माण विकास समिति गठन दोस्रो संशोधन आदेश 2079 स्वीकृत गर्ने लोकसेवा आयोगको सिफारिस बमोजिम विभिन्न सेवा समूहका राजपत्रांकित द्वितीय श्रेणीका 3 जना अधिकृतहरूलाई सम्बन्धित सेवा समूहको राजपत्रांकित प्रथम श्रेणीमा बढुवा गर्ने। धन्यवाद। मन्त्री परिषद बैठकले प्रहरी अतिरिक्त महानिरीक्षकहरूमध्ये धीरज प्रताप सिंहलाई प्रहरी महानिरीक्षक पदमा र सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक राजु अर्याललाई सशस्त्र प्रहरी महानिरीक्षक पदमा बढुवा गरिएको जानकारी गराइएको छ। नेपाल सरकारको निर्णयले पदोन्नति भएका नेपाल प्रहरी र सशस्त्र प्रहरीका महानिरीक्षकद्वय धीरज प्रताप सिंह र राजु अर्याललाई दर्जानी चिन्ह प्रदान गरिएको छ। सोमबार गृह मन्त्रालयमा आयोजित एक समारोहका बीच गृह सचिव टेकनारायण पाण्डेले उहाँहरूलाई दर्जानी चिन्हद्वारा सुशोभन गर्नुभएको हो। दर्जानी चिन्ह सुशोभन समारोहमा गृह सचिव पाण्डेले दुवै सङ्गठनका प्रमुखको कार्यकालमा अपराधविहीन र न्यायिक समाज निर्माणमा आफ्नो सङ्गठनलाई दृढतापूर्वक डोर्याउने काम हुने अपेक्षा रहेको बताउनु भयो। नेपालमा 79,000 नेपाल प्रहरी र 37,000 हाराहारीमा सशस्त्र प्रहरी जनशक्ति रहेकाले बदलिँदो समाजको आवश्यकता र मागलाई धान्न नसकिरहेको उल्लेख गर्दै गृह सचिव पाण्डेले प्रहरीले न्यूनतम 1,00,000 र सशस्त्र प्रहरीको जनशक्ति 50,000 पुर्याउनु पर्ने आवश्यकता रहेको बताउनु भयो। गृह सचिव पाण्डेले त्यसतर्फ दुवै महानिरीक्षकबाट ठोस उपलब्धिमूलक र देखिने काम हुने विश्वास व्यक्त गर्नुभयो। संगठनलाई अन्तर्राष्ट्रिय स्तरको कसरी बनाउने हो, सिङ्गापुर पुलिस भन्छौँ, ब्रिटिस पुलिस भन्छौँ, अथवा अर्को पुलिस होला, चाइनिज पुलिस होला, त्यसको भूमिका र हाम्रो प्रहरीको भूमिकाको तुलना गरौँ र त्यो लेभलको, त्यो स्टेटसको, त्यो ओजको हाम्रो पुलिसलाई कसरी स्थापित गर्ने, त्यो दिशामा हामी सहकार्य गर्छौँ। त्यसको लागि यहाँहरूको भूमिकाको मन्त्रालयले अपेक्षा गर्छ। महत्त्वपूर्ण विषय, सुरक्षाको लागि पनि विकास चाहिन्छ र विकासको लागि सुरक्षा चाहिन्छ, तसर्थ यो दुईटा विषयलाई अन्तर्सम्बन्धित रूपमा हामीले बुझ्न नसक्दासम्म न सुरक्षा हुन्छ न विकास हुन्छ। तसर्थ
सुरक्षा को लागि विकास, विकास को लागि सुरक्षा, यो मन्त्रलाई हामीले एकीकृत रूपमा अगाडि बढाउनु पर्ने आवश्यकता छ। त्यो दिशामा हामी सँगसँगै रहेर काम गर्ने छौं। प्रहरी ऐनले आफ्नो ब्याकग्राउन्डमा के भन्छ त्यसलाई प्रस्तावना हैन, प्रस्तावनामा बोलेया छ अपराध रोक्ने र पत्ता लगाउने सुयोग्य साधन बनाउने भन्छ कि प्रहरी संगठनलाई। त्यो सुयोग्य साधन कसरी बनाउने हो प्रहरी संगठनलाई, ताकि अपराध हुँदै नहोस्, भयो भने तुरुन्तै कन्ट्रोल होस्। त्यो दिशामा कसरी प्रहरी संगठनलाई विकास गर्ने, शान्ति र व्यवस्था कायम राख्ने भनिया छ। शान्ति र व्यवस्था कसरी कायम गर्ने हो, कसरी कायम गर्ने हो, कोही पनि अशान्तिबाट अथवा अवांछित गतिविधिबाट प्रताडित हुन नपरोस्, त्यो दिशामा प्रहरी संगठनलाई मजबुत बनाउने अभिभारा नवनियुक्त प्रहरी महानिरीक्षक ज्यूको काँधमा छ। कार्यक्रममा नवनियुक्त प्रहरी महानिरीक्षक सिंहले व्यावसायिक मर्यादाको परिधिभित्र रहेर काम गर्ने बताउनुभयो। हरेक साङ्गठनिक क्रियाकलापलाई पारदर्शीपूर्ण गरी भ्रष्टाचार नियन्त्रणमा शून्य सहनशीलता कायम राख्दै आपराधिक तत्त्वको क्रियाकलाप निमिट्यान्न पार्ने उहाँको भनाइ छ। त्यस्तै नवनियुक्त सशस्त्र प्रहरी महानिरीक्षक अरियालले मानव संसाधनको विकास, आधुनिक प्रविधिको विकास र नतिजामुखी नवीन कार्यशैलीको कार्य सम्पादनलाई विशेष प्राथमिकता दिने बताउनुभयो। नेपाल प्रहरी संगठनको नवनियुक्त प्रहरी महानिरीक्षकको हैसियतले नेपाल सरकार तालुक मन्त्रालयको मार्ग निर्देशन हाम्रा लागि मार्ग प्रशस्त गर्ने प्रमुख आधार हो। मानव अधिकारको संरक्षण र सम्वर्धन गर्दै विधिको शासन स्थापना गरी आर्थिक समृद्धि हासिल गर्ने नेपाल सरकारको प्रमुख लक्ष्यलाई सफल पार्न नेपाल प्रहरी कटिबद्ध र कृतसङ्कल्पित रहेको छ। राज्यले सुम्पेको जिम्मेवारीलाई उच्च व्यावसायिकताका साथ वहन गर्न प्रहरी महानिरीक्षकदेखि प्रहरी जवानसम्मका सम्पूर्ण सदस्यहरू प्रतिबद्ध रहेको कुरा म यहाँ इमानदारीपूर्वक प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। नेपाल प्रहरी सङ्गठनको स्ट्रेन्थ भनेको यस सङ्गठनमा आबद्ध व्यावसायिक प्रहरी कर्मचारीहरू हुन्। उनीहरू सक्षम र योग्य भए मात्र अपेक्षाकृत प्रतिफल प्राप्त हुने यथार्थलाई मनन गर्दै नेपाल प्रहरीले प्रवाह गर्ने सेवाको गुणस्तरीयता र प्रभावकारिता बढाउन कर्मचारीहरूको वित्तीय विकासलाई प्राथमिकताका साथ अघि बढाउँदै साङ्गठनिक सुदृढीकरण जोड दिनु आजको आवश्यकता हो। सहर केन्द्रित अपराधहरूको स्वरूपमा भइरहेको तीव्र परिवर्तनले थपिएका चुनौतीहरूको सामना गर्न नेपाल प्रहरीलाई आधुनिकीकरण गर्दै लैजानुको विकल्प छैन। अपराध र सुरक्षा चुनौतीको आधारमा मापदण्ड बनाई अर्बन पुलिसिङ र रुरल पुलिसिङको अवधारणा अनुरूप सुरक्षित सहर र सुरक्षित गाउँ निर्माण गरी आम नागरिकहरूमा नेपाल प्रहरीको प्रतिको विश्वास अभिवृद्धि गर्ने तर्फ प्रहरीको आगामी रणनीति अझ बढी केन्द्रित रहनेछ। यसमा नेपाल सरकार र गृह मन्त्रालयबाट संरक्षकत्व सहितको मार्गनिर्देशन र सद्भाव तथा अन्य सम्बन्ध सबै निकायहरूको सहयोग रहिरहनेछ भन्ने मेरो पूर्ण विश्वास रहेको छ। हरेक साङ्गठनिक क्रियाकलापहरूलाई प्रक्रियागत एवं पारदर्शी बनाई कर्मचारीहरूमा जवाफदेहिता बढाउने र अकर्मण्यता पूर्ण रूपमा निर्मूल गर्ने, भ्रष्टाचार र शून्य सहनशीलता कायम राख्ने, आपराधिक तत्त्वहरूसँग साँठगाँठलाई निमिट्यान्न पार्ने केन्द्रमा राखी आफ्ना सहकर्मीहरूलाई साथमा लिई सङ्गठन सुधारका कार्ययोजना लागू गर्ने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। सङ्गठनको समयानुकूल पुनर्संरचना, हतियार र प्रविधिको आधुनिकीकरण, कार्यालयहरूको स्थापना तथा मौजुदा कार्यालयहरूको स्तरोन्नति, तालिम शिक्षालयहरूको स्तरोन्नति, विपद व्यवस्थापन तालिम शिक्षालयलाई समुदाय समेतले अध्ययन गर्ने प्रायोगिक थलो महाविद्यालयको रूपमा विकास गर्ने कार्यहरूलाई मजकुर मन्त्रालयको निर्देशनमा अगाडि बढाइनेछ। सशस्त्र प्रहरी बल नेपालका ऐन प्रदत्त सबै जिम्मेवारीहरू उत्तिकै महत्त्वपूर्ण रहे तापनि मैले मुख्यतया बोर्डर सेक्युरिटी, इन्सर्जेन्सी कन्ट्रोल, राइट एन्ड मोब म्यानेजमेन्ट र डिजास्टर म्यानेजमेन्ट बिआइआरडी बर्ड अनुरूप प्राथमिकीकरण गरेको छु। सशस्त्र प्रहरी बल नेपाललाई सीमा सुरक्षामा डेडिकेटेड फोर्सको रूपमा विकास गर्ने अवधारणालाई मूर्त रूप दिनुभएका बिओबीहरूको भौतिक संरचना निर्माण, थप बिओबी स्थापना, जनशक्ति व्यवस्थापन, सीमा सुरक्षामा प्रविधिको प्रयोग, सीमा क्षेत्र विकास कार्यक्रम, सीमा क्षेत्रमा कल्याणकारी कार्यक्रम सञ्चालन गरी सीमा सुरक्षामा नागरिक सशस्त्र प्रहरी साझेदारी, बोर्डर सर्भिलेन्स कमिटी गठन र इन्टेलिजेन्स बेस्ड बोर्डर सेक्युरिटीको अवधारणा अनुसार बिओबीको तहसम्म इन्टेलिजेन्स ब्युरोको सञ्चार विस्तार लगायतका अवधारणालाई महानिरीक्षक अरियालले स्थानीय तह निर्वाचनलाई प्राथमिकता माथिको प्राथमिकतामा राखेर काम गर्ने विश्वास दिलाउनु भयो।
निर्वाचन आयोगले निर्वाचन खर्चका विषयमा जथाभावी नबोल्न कंग्रेस नेता शशांक कोइरालालाई सचेत गराएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनमा 21,75,000 रुपियाँ खर्च भएको विवरण दिएको भए पनि 6 करोड खर्च भएको भनेर दिएको अभिव्यक्ति विरुद्ध सोधिएको स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै आयोगले सम्बद्ध दल र व्यक्तिलाई सचेत गराउने निर्णय गरेको हो। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आयोगले गण्डकी प्रदेशका सभामुख नेत्रनाथ अधिकारीलाई पनि आचार संहिता कार्यान्वयन गर्न सचेत गराएको जनाएको छ। आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले निर्वाचन आचार संहिता विपरीतको काम नगर्न माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राप्रपालाई पनि सचेत गराइएको बताउनुभयो। आयोगले स्थानीय तह सदस्य निर्वाचनका क्रममा पोस्टर, भित्तिलेखन, तुल, ब्यानरलाई प्रयोग नगर्न आग्रह गरेको छ। त्यस्तै आयोगले काठमाडौँ महानगरपालिकाको प्रमुख पदका नेकपा एमालेका तर्फबाट उम्मेद्वार केशव स्थापितले दिएको अभिव्यक्ति निर्वाचन आचार संहिता विपरीत भएको पाइएकाले सोबारे 24 घण्टाभित्र स्पष्टीकरण दिन पत्र पठाएको अर्यालले बताउनुभयो। यसैगरी स्थापितबारे जारी भएको प्रेस विज्ञप्ति निर्वाचन आचार संहिता प्रतिकूल रहेकाले सो सम्बन्धमा स्पष्ट पार्न महिला पुनस्थापना केन्द्र ओरेकलाई आयोगले स्पष्टीकरण सोधेको र प्रेस विज्ञप्तिलाई सार्वजनिक माध्यमबाट यथाशीघ्र हटाउन पनि निर्देशन दिएको उहाँले बताउनुभयो। स्थानीय तह सदस्य निर्वाचन 2079 लागि जारी गरिएको निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने राजनीतिक दल नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई निर्वाचन आयोगले चित्तबुद्धो जवाफ माग गरेको र जवाब प्राप्त भइसकेपछि सम्बन्धित दलहरूलाई सचेत गराएको छ। यी दलहरूले निर्वाचन आयोग ऐन 2073 दफा 23, निर्वाचन कसुर तथा सजाय ऐन 2073 दफा 24 र निर्वाचन आयोग ऐन 2073 दफा 22 बम विपरीत कार्य गरेको देखिएकाले अब आइन्दा निर्वाचन आचार संहिता विपरीतका कार्यहरू नगर्न नगराउन आयोगले निर्देशन दिँदै सचेत गराएको छ। 2 नम्बर, नवलपरासी बर्दघाट सुस्तापूर्व जिल्लाको प्रतिनिधिसभा सदस्य निर्वाचन क्षेत्र 1 निर्वाचित नेपाली काङ्ग्रेसका उम्मेदवार शशाङ्क कोइरालाले निर्वाचन आयोग ऐन 2073 दफा 25 बमोजिम पेश गरेको निर्वाचन खर्चको विवरणमा 21,75,000 रुपियाँ आयोगमा रहेको अभिलेखबाट देखिएकोमा माननीय शशाङ्क कोइरालाले उक्त निर्वाचनमा आफूले 6 करोड रुपियाँ खर्च गरेको भनी दिनुभएको अभिव्यक्ति विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जालबाट सम्प्रेषित भई आयोगलाई जानकारी हुन आएपछि उहाँसँग आयोगले चित्तबुद्ध जवाफ माग गरेको थियो। माननीय शशाङ्क कोइरालाले दिएको अभिव्यक्ति आचार संहिताको मूल आधारमाथि नै अनास्था पैदा हुने देखिएकाले अब आइन्दा यस्ता अभिव्यक्ति नदिन सचेत गराउँदै उक्त जानकारी सम्बन्धित व्यक्तिलाई दिई सम्बद्ध राजनीतिक दललाई जानकारी दिने निर्णय आयोगले गरेको छ। 3 नम्बर, निर्वाचन आयोगले तोकेको भन्दा बढी खर्च भएको, निर्वाचनमा खर्चको गलत विवरण बुझाएको भन्ने अभिव्यक्ति दिनुभएका गण्डकी प्रदेशका सभामुख नेत्रनाथ अधिकारीलाई पनि आचार संहिता कार्यान्वयनप्रति सचेत गराएको छ। त्यसै गरी 4, निर्वाचन आयोगको अनुगमन टोलीले काठमाडौँको केही ठाउँमा स्थलगत अनुगमन गरी निर्वाचन आचार संहिता प्रतिकूल हुने गरी प्रदर्शन गरिएका निर्वाचन सामग्री जफत गरेको छ। काठमाडौँको रत्न पार्क, बाग बजार, पुतली सडक, टुँडीखेल, शहीद गेट, भोटाहिटी, घण्टाघर क्षेत्र वरिपरि मिति 79 चैत्र 17 शनिबार आयोगले स्थलगत अनुगमन गरेको थियो। 5, निर्वाचन आचार संहिता 2078 परिच्छेद 2 अन्तर्गत सबैले पालना गर्नुपर्ने आचरणमा सामाजिक सञ्जालको प्रयोग र दफा 22 जमा भएको प्रावधान विपरीत
स्थानीय तह सदस्य निर्वाचन 79 उम्मीदवार तथा राजनीतिक दलप्रति लक्षित गरी मिथ्या सूचना दुष्प्रचार द्वेषपूर्ण अभिव्यक्ति सामाजिक सञ्जालमा पोस्ट भइरहेको र यस्ता गलत भ्रामक चरित्र हत्या हुने व्यक्तिगत लाञ्छना लगाउने मानहानि हुने वा यस्तै प्रकृतिका निर्वाचनलाई प्रत्यक्ष रूपमा असर पार्ने गलत सामग्री सामाजिक सञ्जालमा पोस्ट हुँदा निर्वाचनको स्वच्छता स्वतन्त्रता र गरिमामा समेत आँच पुग्न सक्ने भएकोले यस्ता प्रकृतिका कार्य कुनै पनि हालतमा नगर्न नगराउन सबैमा आयोगले कडा चेतावनी दिएको छ। 6 नम्बर, निर्वाचनको मिति नजिकिँदै गएको समयमा इन्टरनेट सेवा प्रदायक संस्था सङ्घ नेपालले इन्टरनेट सेवा बन्द हुन सक्ने भनी दिएको चेतावनीप्रति आयोगको गम्भीर ध्यानाकर्षण भएको छ। विद्यमान सूचना र प्रविधिको युगमा इन्टरनेटको सहज र निरन्तर पहुँच प्राप्त गर्नु नागरिकको आधारभूत आवश्यकता समेत भइसकेको विदितै छ। इन्टरनेट सेवा अवरोध भएमा संविधानले प्रत्याभूत गरेको नागरिकको सूचनाको हक र अभिव्यक्ति स्वतन्त्रताप्रति बाधा पुग्नेतर्फ सम्बद्ध पक्षलाई ध्यानाकर्षण गराउन चाहन्छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीका तर्फबाट काठमाडौँ महानगरपालिकाको प्रमुख पदमा उम्मेदवार रहनुभएका केशव स्थापितले मिति 79 वैशाख 15 गते धुमबाराही स्थित नेसनल कलेजले आयोजना गरेको छलफल कार्यक्रममा व्यक्त गर्नुभएको अभिव्यक्तिप्रति आएको गम्भीर ध्यानाकर्षण भएको छ। निर्वाचन आचार संहिता 2078 दफा 4 सबैले पालना गर्नुपर्ने आचरणको खण्ड च ठ र ढ साथै आचार संहिताको दफा 12 जुलुस आमसभा कोणसभा बैठक एवं भेला गर्दा पालना गर्नुपर्ने आचरणको खण्ड द अनुकूल नभएकोले सो विषयमा आधार कारणसहित 24 घन्टाभित्र स्पष्टीकरण पेश गर्न आयोग निर्देश गर्दछ। अनि दल उम्मेदवार निर्वाचन प्रतिनिधि वा कुनै व्यक्तिले आचार संहिता विपरीत पोस्टर भित्ते लेखन टुल ब्यानर डिजिटल डिस्प्ले जस्ता प्रचारात्मक सामग्री प्रयोग गरेको पाइएमा तत्काल हटाउने वा हटाउन लगाउने र त्यस्तो स्थानलाई दुरुस्त बनाइराख्न आदेश गरिएको छ। त्यस्तो सामग्री जुन स्थानमा राखिएको छ सोही स्थानीय तहको उम्मेदवारले राखेको ठहर गरी सोही दल वा उम्मेदवारबाटै हटाउन आदेश दिई आदेशको बरखिलाफ गर्ने राजनीतिक दल उम्मेदवार व्यक्ति संस्था पदाधिकारी वा निकायलाई आयोगले 1,00,000 रुपियाँसम्म जरिवाना गर्न सक्ने र उम्मेदवारको उम्मेदवारी रद्द गर्न समेत सक्ने प्रावधानको बारेमा सरकारवालालाई स्मरण गराई कारवाहीका लागि आयोगमा सिफारिस गरी पठाउन सबै जिल्ला प्रशासन कार्यालय मुख्य निर्वाचन अधिकृतको कार्यालय निर्वाचन अधिकृतको कार्यालय प्रदेश तथा जिल्ला निर्वाचन कार्यालयहरूलाई निर्देशन पठाइएको छ। आयोगले स्थानीय तह निर्वाचनमा मनोनयन पत्र दर्ता गराएका मध्ये विभिन्न पदमा 353 निर्विरोध निर्वाचित भएको जानकारी गराएको छ। निर्वाचनका लागि हालसम्म 64 जिल्लाका लागि 1,32,21,000 मतपत्र ढुवानी गरेको समेत आयोगले जनाएको छ। निर्वाचनको मिति नजिकिएको समयमा इन्टरनेट सेवा प्रदायक सङ्घ नेपालले आगामी सातादेखि इन्टरनेट सेवा बन्द हुन सक्ने भनी दिएको चेतावनी प्रति पनि आयोगले गम्भीर ध्यान भएको जनाएको छ। काठमाडौँ महानगरपालिकामा गठबन्धनका तर्फबाट मेयर पदकी उम्मेद्वार सृजना सिंहले आफूले राजनीति नछाडेको भन्दै पद मात्र नलिएको बताउनु भएको छ।
कंग्रेस सुदूरपश्चिम काठमाडौँ महानगरपालिका चुनाव प्रचार प्रसार तथा परिचालन समितिले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सिंहले आफ्नो उम्मेदवारीका विषयमा अफवाह फैलाइरहेको भन्दै आफू राजनीतिमा नै सक्रिय रहेको बताउनु भएको हो। राजनीति र घरलाई सँगै अघि बढाउनु पर्दा पदमा मात्र नबसेको उहाँको भनाइ छ। उहाँले नेपाल महिला संघ र महिला अधिकार कर्मीले आफूलाई अगाडि आउन प्रेरित गरेकाले अहिले मेयर पदमा उम्मेदवारी दिएको धारणा राख्नुभयो। सिंहले पार्टीले प्रस्ताव गरेपछि संकल्प तयार पारेको उल्लेख गर्नुभयो। उहाँले महानगरलाई सुशासनका साथै चुस्त सेवा प्रदान गरिने बताउनुभयो। कारण मान्छेहरूले विभिन्न अफवाहहरू लगाउँछ, विरासतको राजनीति गरे अरे, नेताको श्रीमती भएर पायो अरे भन्छ। त्यस कारण म यहाँलाई भन्न चाहन्छु, मैले वास्तवमा पद नलिएको एउटा कारण त्यो पनि हो। कस्तो छ भने हाम्रो समाजमा इन्जिनियरको श्रीमती इन्जिनियर भयो भने आहा कस्तो राम्रो जोडी भन्छौँ, डाक्टरको श्रीमती डाक्टर भयो भने आहा कस्तो राम्रो जोडी भन्छौँ, तर नेताको श्रीमती जतिसुकै उसको राजनीतिक पृष्ठभूमि नहोस् तर यी सबै त्यही नेताको परिवारलाई नै चाहिने भनेर यहाँ रुचाउँदैन। त्यस कारण पनि मैले त्यो एउटा हिसाबले पनि मैले पद चाहिँ नलिएर नै बसेको हो। तर अहिले म बाध्य भएँ, नेपाल महिला सङ्घ काठमाडौँ जिल्लाले भाउजू अगाडि आउनुपर्छ, अब भाउजूले जहिले पनि महिला सङ्घको हक अधिकारको लागि जुनसुकै समयमा पनि तपाईँ लागिराख्नु भएको छ। एउटा सामाजिक अभियन्ता भएर तपाईँ सधैँ निरन्तर लागिराख्नु भएको छ, कहिले पनि गृहिणी भएर पनि तपाईँले सधैँ महिला हक अधिकारको लागि नेपाली काङ्ग्रेसलाई जिताउनलाई नेपाली काङ्ग्रेसको जुनसुकै पनि आन्दोलनमा तपाईँ सरिक भइराख्नु भएको छ, तपाईँ अगाडि आउनुपर्छ भनेपछि मलाई अरू भातृ सङ्गठनहरूले पनि मलाई बाध्य बनायो। जब मेरो नाम प्रस्ताव भयो केन्द्रमा त्यसपछि त झन् म सर्वसम्मत रूपमा म काठमाडौँ महानगरपालिकाको लागि मेयरमा प्रस्ताव भएँ। त्यस कारण म तपाईँहरूलाई यो अलिकति मैले सुनाउनै पर्ने, तपाईँहरूले पनि अरूलाई भन्नुपर्ने भएको, तपाईँहरू सबै प्रजातन्त्रवादीहरू हुनुभएको भएर मैले सुनाइरहेको छु। अर्को कुरा, जब मलाई पार्टीले प्रस्ताव गर्यो, मलाई प्रस्ताव पार्टीले काठमाडौँको महानगरपालिकाको उम्मेदवारमा खडा गर्यो, त्यसपछि मैले मेरो आफ्नै प्रतिबद्धताहरू सङ्कल्पहरू मैले तयार पारेँ। त्यसमा सबैभन्दा पहिला त म मेयर भएपछि म भन्छु, सबैभन्दा हामी घर पनि चलाएर आएको महिला, हेर्नुहोस् हामीले घर राम्रोसँग चलाएर आएको महिला, त्यस कारण सबैभन्दा पहिला घर सफा राख्नुपर्छ भनेर म भन्छु। जब घरै फोहोर छ, अस्तव्यस्त छ भने बाहिर ठुला ठुला कुरा गरेर केही पनि हुँदैन। त्यस कारण म काठमाडौँ महानगरपालिकाभित्र म मेयर भएर गइसकेपछि सुशासन दिन्छु। सुशासन कसरी भने भ्रष्टाचार मुक्त गर्छु, त्यति मात्रै होइन सबैलाई सेवा चुस्त र दुरुस्त छिटो छरितो गराउँछु, र त्यति मात्रै होइन अहिले आइटीको जमाना छ, यो डिजिटल प्रविधिको जमाना छ, त्यसलाई प्रयोग गरेर म घरबाटै पनि कतिपय सुविधाहरू घरबाटै यहाँलाई म व्यवस्था मिलाउँछु भनेर भन्न चाहन्छु। उहाँले आफूले सार्वजनिक गरेको सङ्कल्पहरूलाई पूरा गरेरै छाड्ने पनि प्रतिबद्धता जनाउनुभयो। नेपालमा थप 9 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 3,333 पीसीआर परीक्षणका क्रममा 8 जना र 922 एन्टिजेन परीक्षणका क्रममा 1 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण सोमबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 18 संक्रमित कोरोनामुक्त हुँदा हालसम्म नेपालमा 9,66,674 जना संक्रमण मुक्त भएका छन्। हाल नेपालमा 211 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ।